इन्स्ट्रुमेन्ट ट्रान्सफर्मर सुनिदैछ नि हैन? छ सर। ओके, मैले के भन्दैछु भन्दाखेरि चाहिँ इन्स्ट्रुमेन्ट ट्रान्सफर्मर्सहरू भनेका स्पेशल पर्पज अफ ट्रान्सफर्मरहरू हुन् है, विच इज डिजाइन विथ हाइली एक्युरेट ट्रान्सफर्मेसन रेसियो, सो इट क्यान बी युज इन इन्स्ट्रुमेन्टेसन एन्ड प्रोटेक्सन रिले स्किम भनिएको छ। एक्चुअली के छ भन्दाखेरि इन्स्ट्रुमेन्ट ट्रान्सफर्मरमा हाम्रो दुईवटा काइन्ड्स अफ ट्रान्सफर्मरहरू छ। एउटालाई भनिन्छ करेन्ट ट्रान्सफर्मर, अर्कोलाई भनिन्छ पोटेन्सियल ट्रान्सफर्मर। एक्चुअली के छ भन्दाखेरि चाहे त्यो मेजरमेन्टको प्रोसेस होस्, मेजरमेन्ट इन्स्ट्रुमेन्टेसनमा हामी मेजरमेन्ट गर्न सक्छौँ, त्यो मेजरमेन्टको लागि किन नहोस्, अथवा त्यो प्रोटेक्सनको लागि किन नहोस्, जस्तै के हुन्छ भन्दाखेरि हामीले जुन हाम्रो घरमा जुन भोल्टेजको कुरा गर्छौँ, जुन करेन्टको कुरा गर्छौँ, हाम्रो डोमेस्टिक पर्पजको लागि चाहिँ त्यो भोल्टेज र करेन्टको म्याग्निट्युड धेरै सानो हुन्छ, जसले गर्दाखेरि के हुने गर्दछ भन्दाखेरि हामीसँग भएको ल्याबमा युज हुने मल्टिमिटर, ल्याबमा युज हुने भोल्टमिटर, ल्याबमा युज हुने एमिटरबाट पनि ती र त्यस्ता भोल्टेज र करेन्टहरू मापन गर्न सकिन्छ सजिलैसँगले। यद्यपि यदि हामीले पावर सिस्टममा हामीले कुरा गरौँ, पावर सिस्टम टिपिकल्ली भन्ने बित्तिकै के बुझिन्छ भन्दाखेरि चाहिँ एउटा जेनेरेसन स्टेसनबाट चाहिँ जब पावर हाउसमा इलेक्ट्रिसिटी जेनेरेसन गरिन्छ, ट्रान्समिसन लाइन हुन्छ, त्यसपछि हामी फेरि यहाँ के गर्छौँ भन्दाखेरि ट्रान्सफर्मर हुन्छ, हामी कुनै सब स्टेसनमा आउँछौँ, कुनै लोड हुनेछ, यहाँ के भइरहेछ भन्दाखेरि यहाँ चाहिँ अब स्टेप अफ ट्रान्सफर्मर हुन्छ, स्टेप डाउन ट्रान्सफर्मर हुन्छ। कुरा के बुझ्नुपर्छ भन्दाखेरि यो हाम्रो पावर सिस्टम स्ट्रक्चरमा चाहिँ कतिपय अवस्थामा करेन्ट र भोल्टेजको म्याग्निट्युड एकदम हाई छन् क्या। यहाँ के छ भन्दा हामी सानो भोल्टेजमा र सानो करेन्टमा मात्रै खेल्दैनौँ कि, यहाँ के छ भन्दाखेरि चाहिँ भोल्टेज र करेन्ट्सहरू हाई छ। अब तपाईँलाई यदि के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ कुनै पनि मेजरमेन्ट सिस्टममा जस्तै अब के भन्दाखेरि कुनै पनि लाइनमा कति करेन्ट बगिरहेछ अथवा कुनै डिफ्रेन्ट लाइन बिचको भोल्टेज कति छ, यस्तो कुराहरू मापन गर्न मन लाग्यो भनेपछि चाहिँ अब तपाईँले आफूले लगेर एमिटर यो मल्टिमिटर लान्छु, भोल्टमिटर लान्छु मेरो ल्याबको होइन, अनि त्यसपछि एमिटर लगेर जोड्छु भनेर यु मे नट बी एबल टु मेजर दोज क्वान्टिटिज भोल्टेज एन्ड करेन्ट। For that, what you require is that in order to convert the high value of voltage into smaller voltage, we require के भन्दाखेरि पोटेन्शियल ट्रान्सफर्मर। जस्तै के हुन्छ न, पोटेन्शियल ट्रान्सफर्मरमा के गरिन्छ भन्दाखेरि पावर सिस्टमको नेटवर्कमा भएको एकदमै ठुलो भोल्टेज छ, मानिलिनुहोस् अब 33 केबी होला अथवा 11 केबी नै भोल्टेज होला, त्यो भोल्टेजलाई के गर्छ भन्दाखेरि चाहिँ पोटेन्शियल ट्रान्सफर्मरले चाहिँ त्यसलाई के गरिदिन्छ भन्दा घटाइदिएर सानो भोल्टेज रेन्जमा लिएर आउँछ। त्यो सानो भोल्टेज रेन्जमा ल्याइसकेपछि चाहिँ अनि हामीसँग भएको कस्तो भन्दाखेरि चाहिँ जुन हाम्रो ल्याबोरेटरी अब अथवा सामान्य भोल्टमिटरहरूले पनि के गर्न सक्छ भन्दाखेरि त्यो भोल्टेजलाई मेजरमेन्ट गर्न सक्छ इजिली। अनि के हुन्छ भने करेन्ट ट्रान्सफर्मरको कुरा गर्दा पनि मानिलिनुहोस् अब त्यहाँ कस्तो भन्दा 1000 एम्पियर्सको करेन्ट बगिरहेको होला, कहीँबाट 800 एम्पियर्सको करेन्ट बगिरहेको होला, त्यो मात्राको करेन्ट मेजरमेन्ट गर्नको लागि चाहिँ हामीले स्पेसली एउटा ट्रान्सफर्मर डिजाइन गरेको छ, त्यो करेन्ट ट्रान्सफर्मर। किन भन्दा त्यो हाई रेन्ज अफ करेन्टलाई चाहिँ हाम्रो एमिटरले हाम्रो ल्याबमा युज भनेको सेटअप भएको एक्सपेरिमेन्टमा युज हुने भएको हाम्रो एपारेटसहरूले त्यसलाई मेजरमेन्ट गर्न सक्दैन। सो हामीले यहाँ त्यही भएर स्पेशल पर्पज ट्रान्सफर भनेको छौँ। सो यो करेन्ट ट्रान्सफर्मरले के गर्छ भन्दाखेरि त्यो गिभन भ्यालु अफ करेन्टलाई एकदम घटाएर सानो भ्यालु अफ करेन्ट बनाउनेछ, अनि सानो भ्यालु अफ करेन्ट बनाइसकेपछि त्यसलाई चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ हामीले एउटा एमिटरबाट त्यसलाई हामीले मापन गर्न सक्छौँ, त्यसलाई हामीले मेजर गर्न सक्छौँ। सो यो कुरा रह्यो, बुझिँदैछ? यस सर। है भन्न खोजेको अल्टिमेटली के भने लो रेन्ज मेजरिङ डिभाइसबाट पनि मलाई हाई भ्यालु अफ करेन्ट र हाई भ्यालु अफ भोल्टेज मेजरमेन्ट गर्न सकिन्छ। करेन्ट ट्रान्सफर भन्ने बित्तिकै करेन्टतिर सोच्नु पर्यो, पोटेन्शियल ट्रान्सफर भने चाहिँ भोल्टेजलाई हामी सोध्छौँ, भोल्टेज। अब के छ भन्दाखेरि यो मेजरमेन्ट भनेपछि कुनै पनि क्वान्टिटीलाई मेजरमेन्ट गऱ्यो भने एउटा सिग्निफिकेन्ट मिनिङ आउँछ, जसले गर्दाखेरि हामीले त्यसपछि के डिसिजन लिने हो भन्ने कुरा डिसिजन लिन सक्छौँ। अब प्रोटेक्सन स्किममा के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो पावर सिस्टममा काहीँ फल्टहरू आएको हुनसक्छ, काहीँ एबनर्मल भ्यालुजहरू करेन्ट्सहरू फ्लो भइरहेको हुनसक्छ, त्यो करेन्ट्सहरूको लागि के हुन्छ भन्दाखेरि मेजरमेन्ट गरिसकिसकेपछि चाहिँ अनि मात्रै के हुन्छ भन्दाखेरि चाहिँ हामीसँग त्यहाँ पावर सिस्टममा एउटा रिले भन्ने टर्म हुन्छ, रिले, त्यसले के गर्छ भन्दा करेन्टलाई कति करेन्ट बगिरहेको छ पावर सिस्टमको डिफ्रेन्ट ठाउँबाट अथवा कुनै लाइनबाट कुनै बसबाट त्यो कुराहरू क्यालकुलेसन गरिसकेपछि चाहिँ रिलेले अनि त्यसपछि यो यदि कुनै पनि उसले कस्तो भन्दाखेरि चाहिँ यो प्रोटेक्सनमा युज हुने डिभाइस यो रिले, यो सर्किट ब्रेकर भनेको चाहिँ, अनि यो रिलेलाई यदि कुनै पनि मेजर गर्दाखेरिमा कुनै पनि करेन्टको भ्यालु एबनर्मल भ्यालु अफ करेन्ट लाग्यो भने चाहिँ उसले तुरन्त सर्किट ब्रेकरलाई के भन्छ भन्दाखेरि सर्किट ब्रेकर तिमी अब ट्रिप गर, किन भन्दा हाम्रो सिस्टममा के एबनर्म्यालिटिजहरू आइसकेको छ। सो अब हामीले कस्तो भन्दाखेरि अन हुन आवश्यक छैन कि तिमी अब अफ हुन आवश्यक छ। त्यो सर्किट ब्रेकर इज जस्ट लाइक घरमा युज हुने एमसिबी जस्तो, किन भन्दा घरमा पनि कहिलेकाहीँ कुनै एबनर्म्यालिटिजहरू आयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सर्ट सर्किटहरू हुनसक्छ, फल्ट्सहरू हुनसक्छ, त्यो बेला सर्किट ब्रेकर अटोमेटिकली ट्रिप गर्छ
एक्चुअली के हुन्छ भने पावर सिस्टममा पनि यस्तो किसिमको सिटी र पिटी धेरै ठाउँमा स्पेसली सब स्टेसन्सहरूमा हैन जेनेरेटिङ स्टेसन्सहरूमा यो युज भइरहेको हुन्छ जसले के गर्ने गर्दछ भन्दाखेरि चाहिँ हामीलाई प्रोटेक्सनको लागि अथवा मेजरमेन्टको लागि चाहिँ यिनीहरूले हामीलाई धेरै हेल्प गरिरहेका छन् यस्ता इक्विपमेन्ट्सहरूले है अब लेट अस सी हाउ द सिटी वर्क्स It is a transformer designed to sense the high current through the primary winding and it steps down the current to a lower value with accurate some ratio. Figure 2.41 shows the connection of CT to measure the higher value of load current with the help of a low range emitter है यहाँ हाम्रो हेर्नुस् विद्यार्थीहरु यहाँ हामीसँग लोड छ अब लोड भइसकेपछि के छ भन्दाखेरि चाहिँ हामीले अहिले यहाँ प्राइमरी सिटी को प्राइमरी वाइन्डिङ यहाँ छ अनि सिटी को सेकेन्डरी वाइन्डिङ यहाँ छ हैन त्यसपछि के भइरहेको छ भन्दाखेरि चाहिँ हाम्रो n1 नम्बर अफ टर्न्स छ अनि त्यसपछि यहाँ n2 नम्बर अफ टर्न्स छ अब यहाँ के गरिरहेको छ भन्दा करेन्ट घटिरहेको छ करेन्ट घट्नु भन्नुको अर्थ के छ भन्दाखेरि भोल्टेज चाहिँ सेकेन्डरी साइडमा बढिरहेको छ सो यहाँ नम्बर अफ टर्न्स पनि बढी देख्न सक्नुहुन्छ यहाँ चाहिँ के हुन्छ भन्दा थोरै टर्न्स हुन्छ तर त्यो थिक हुन्छ अनि यो के हुन्छ भन्दाखेरि यहाँबाट बग्ने करेन्टलाई चाहिँ लोडले गाइड गर्छ त्यो लोड बढ्छ घट्छ अकर्डिङली यो प्राइमरी वाइन्डिङबाट बढ्ने करेन्टहरुमा पनि चेन्जेस आउँछ अनि करस्पोन्डिङली त्यो कुरा यहाँ पनि रिफ्लेक्सन चाहिँ हुनेछ The primary winding of CT is connected in series with the current to be measured rather than connecting across the supply voltage V1 so that the primary winding senses the load current. If the primary winding of CT has to carry high current and voltage drop across it is very small, it is made up of thick wire with few number of turns to बनेको हुन्छ. Whereas the secondary winding of CT has to carry the low value of current and voltage drop across it is comparatively higher than that across the primary winding. The secondary winding is made up of thin wire with many number of turns. In some cases, the main primary line acts as a single turn of CT primary winding and the ring type core will have only the secondary winding. जस्तो कुनै बेला चाहिँ के हुन सक्दैन भन्दाखेरि चाहिँ खाली हामीसँग प्राइमरी वाइन्डिङ्सहरु नभएर जस्तो यो वायर छ हैन फर इन्स्टेन्स यो कन्डक्टरबाट करेन्ट बगिरहेको छ भनेपछि यहाँ एउटा मात्रै वाइन्डिङ छ तर हामीसँग यहाँ कोर छ यो रिङ जस्तो खालको कोर छ भनेपछि त्यो बेला के भयो भन्दाखेरि यही कन्डक्टर आफै अथवा के भयो भन्दा प्राइमरी वाइन्डिङ जस्तो भयो है यसलाई एउटा टर्नको एउटा प्राइमरी वाइन्डिङ जस्तो कन्डक्टर भयो तपाईले के हुन्छ भन्दाखेरि यो तपाईको कन्डक्टरको भित्र चाहिँ कस्तो भन्दाखेरि चाहिँ यो यसरी यस्तो ज्योमेट्रिक अरेन्जमेन्ट्स हुन्छ कि यो हाम्रो सिटीलाई हामीले यसरी यहाँ इन्क्लोज गर्न सक्छौं त्यसपछि के हुन्छ यहाँ चेन्जिङ म्याग्नेटिक फ्लक्स प्रोड्युस हुन्छ त्यो अकर्डिङली चेन्जिङ म्याग्नेटिक फ्लक्स प्रोड्युसन भइसकेपछि यसले यहाँ के गर्छ भन्दा ईएमएफ इन्ड्युस गर्छ है सो यसरी अकर्डिङली हामी के गर्न सक्छौं भन्दाखेरि चाहिँ एउटा सिटी भनेको चाहिँ इट इज अ काइन्ड अफ के पनि हो भन्दाखेरि चाहिँ स्टेप अफ ट्रान्सफर्मर जस्तो पनि हो जहाँ के हुन्छ भन्दा सेकेन्डरी साइडको सर्टेन टर्न रेशियो हुनेछ अनि के हुनेछ भन्दाखेरि सेकेन्डरी साइडको करेन्ट सानो हुनेछ सानो भइसकेपछि हामीले के गर्न सक्छौं भन्दा एउटा लो रेन्ज एमिटर प्रयोग गरेर पनि त्यो करेन्टलाई हामी मेजरमेन्ट गर्न सक्छौं Let us assume that I1 is the high current through the primary winding of CT I1 ला मानौं I2 ला हामी विद्यार्थीहरु सेकेन्डरी करेन्ट थ्रु द एमिटर मानौं त्यसपछि N1 भनेको नम्बर अफ टर्न्स इन द प्राइमरी वाइन्डिङ अफ CT मानौं N2 भनेको नम्बर अफ टर्न्स इन द सेकेन्डरी वाइन्डिङ अफ CT मानौं then the transformation ratio is K equals to N2 upon N1 equals to I1 upon I2 हुन्छ र यो भनेको I1 equals to यो कस्तो भन्दाखेरि चाहिँ के ट्रान्सफर्मेसन रेशियो अकर्डिङली प्राइमरी करेन्ट चाहिँ सेकेन्डरीमा अब कति हुन्छ त सेकेन्डरी करेन्ट प्राइमरीमा कसरी कोरिलेटेड छ भन्दाखेरि इट इज रिलेटेड बाइ दिस एक्सप्रेसन यहाँ केमा डिपेन्ड गरिरहेछ हेन्स बाइ मेजरिङ द I2 बाइ लो रेन्ज एमिटर I1 क्यान बी एस्टिमेटेड जस्तै अब के हुन्छ भन्दाखेरि यो करेन्ट यदि तपाईले के गर्नुभयो भन्दा I2 लो रेन्ज एमिटर प्रयोग गरेर यो करेन्ट मेजरमेन्ट गर्नुभयो र तपाईलाई के को भ्यालु पनि थाहा छ भनेपछि चाहिँ अब तपाईले I1 को भ्यालु कति हुन सक्छ भन्ने कुरा यो इक्वेसन 2.3 बाट एस्टिमेसन गर्न सक्नुहुन्छ द प्राइमरी वाइन्डिङ अफ नर्मल टु वाइन्डिङ ट्रान्सफर्मर इज एक्साइटेड बाइ अ कन्स्टेन्ट भोल्टेज सोर्स V1 and the no load current I0 remains constant and accordingly the magnetic flux in the core remains constant from no load to full load. Whereas in case of CT the primary winding is excited by load current which varies with the system load. जस्तै यो के छ भन्दाखेरि चाहिँ अघिल्लो यो ट्रान्सफर्मरमा चाहिँ अब जस्तै कस्तो भन्दा लोड भएको अवस्थामा मात्र यो एक्साइटेसन हुने हो हैन जस्तै अब कस्तो भन्दाखेरि जस्तै अब यो अनि यो लोड चाहिँ छैन भने त यहाँ करेन्ट फ्लो नै हुँदैन नि हैन सो त्यसले गर्दाखेरि चाहिँ अब एउटा लोड चाहिँ हुनुपर्ने भयो यहाँ अनि त्यसपछि यो लोड पनि अब भेरिएसन हुन सक्छ अब लोड सिस्टम लोड भ्यारियो भने अकर्डिङली I1 भ्यारी हुन्छ I1 भ्यारी गर्यो भने अटोमेटिकली I2 पनि भ्यारी हुने गर्दछ so if there is the increase in the value of I1 then the I2 is also going to increase so therefore the magnetic flux produced by the secondary winding also increases which cancels the magnetic flux due to the increase in I1
हेन्स द नेट म्याग्नेटिक फ्लक्स इन द कोर रिमाइन्स कन्स्ट्यान्ट। जस्तै कस्तो हुन्छ भन्दाखेरि चाहिँ जति जति तपाईँको I1 बढ्दै गयो त्यति त्यति करस्पोन्डिङ I2 पनि इन्क्रिमेन्ट हुन्छ, जसले के गर्छ भन्दाखेरि I1 ले प्रड्युसन गरेको फ्लक्सलाई I2 ले प्रड्युस गर्ने फ्लक्सले अपोज गर्छ, जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि यहाँ भनेको नेट म्याग्नेटिक फ्लक्स इन द कोर पनि के हुन्छ भन्दाखेरि कन्स्ट्यान्ट नै हुन्छ। However, if the emitter is removed with the primary winding of CT excited, I2 will be 0. सपोज माइलिनुहोस् कस्तो सिचुएसन आयो रे भन्दाखेरि चाहिँ हाम्रो यहाँ लोड छँदैछ, मलाई यहाँबाट बग्ने करेन्ट मेजरमेन्ट गर्नुपर्ने थियो, तर के गरियो भन्दा एमिटरलाई ओपन गरियो, यहाँबाट एमिटर ओपन भयो। भन्न खोजेको के भयो भन्दा यहाँ सेकेन्डरी वाइन्डिङ के भयो भन्दा ओपन भयो। यो सेकेन्डरी वाइन्डिङ ओपन हुने बित्तिकै के भयो भन्दाखेरि चाहिँ हाम्रो यहाँ के भयो, द सेकेन्डरी वाइन्डिङ अफ सिटी क्यानट प्रोड्युस द अपोजिङ म्याग्नेटिक फ्लक्स। यो बेला के हुँदैन भन्दाखेरि सेकेन्डरी वाइन्डिङबाट चाहिँ अपोजिङ फ्लक्स प्रोडक्सन हुन सक्दैन टु क्यान्सल द इन्क्रिज म्याग्नेटिक फ्लक्स ड्यु टु करेन्ट I1। करेन्ट I1 को कारणले गर्दा प्राइमेरी वाइन्डिङमा जुन केही फ्लक्स प्रोडक्सन भइरहेको छ त्यसलाई के गर्न सक्दैन भन्दाखेरि चाहिँ हाम्रो सेकेन्डरीबाट वाइन्डिङबाट, किनकि ओपन सर्किट छ, यहाँ कुनै करेन्ट नबगिसकेपछि यसले त्यो करेन्ट कारणबाट त्यो करेन्टले गर्दा बग्ने फ्लक्सलाई के गर्न सक्दैन, अपोज गर्न सक्दैन, जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ हाई म्याग्निट्युड अफ EMF इन्ड्युस्ड हुन्छ तपाईँको के भन्दाखेरि चाहिँ यो हाम्रो सेकेन्डरी वाइन्डिङमा हैन, जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ प्राइमेरी र सेकेन्डरी वाइन्डिङमा यदि हाई EMF इन्ड्युस्ड भयो, किनकि भन्दाखेरि सेकेन्डरी वाइन्डिङ चाहिँ ओपन सर्किट थियो, त्यसले अपोजिङ म्याग्नेटिक फ्लक्स प्रड्युस गर्न सकेको थिएन। अब यसको कारणले गर्दा के हुन्छ भन्दाखेरि चाहिँ यसले इन्सुलेसनलाई ड्यामेज गर्न सक्छ, इन्सुलेसनको ब्रेकडाउन गर्न सक्छ, अनि ट्रान्सफर्मरमा हाई के हुन सक्छ भन्दाखेरि ओभर हिटिङ्सहरू हुन सक्छ। हेन्स सेकेन्डरी वाइन्डिङ अफ सिटी सेल नेभर किप ओपन विथ प्राइमेरी वाइन्डिङ एक्साइटेड। यदि हामीले सिटीलाई कहिले पनि के गर्नु हुँदैन भन्दाखेरि ओपन गर्नु हुँदैन यदि प्राइमेरी वाइन्डिङ एक्साइटेड छ भने। If the emitter is to be removed for repair and maintenance purpose, the secondary winding shall be short circuited by a thick wire। कुनै thick wire ले हामीले सर्ट गर्नुपर्छ है। यदि हामीले यसलाई सर्ट नगर्ने हो भने यसले के गर्न सक्दैन भन्दा काउन्टर EMF कस्तो गर्न सक्दैन भन्दा प्रड्युस गर्न सक्दैन, अनि जसले गर्दाखेरि के हुन सक्छ भन्दा के हुँदैन भन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो वाइन्डिङ चाहिँ ओभर हिटिङ पनि हुन सक्छ अनि यो ड्यामेज पनि हुन सक्छ। सो जहिले पनि के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ यो सिटीमा चाहिँ सेकेन्डरी साइडको जुन हाम्रो यो वाइन्डिङ छ यसलाई जहिले पनि हामीले क्लोज नै गरेर राख्नुपर्छ, ओपन राख्नु हुँदैन। यो बुझ्यो? यो बुझिँदैछ? सिटी बुझ्यो? सिटी यस सर। विद्यार्थीहरू अब त्यस्तै गरी हामीसँग अर्को पिटी भन्ने पनि छ। पिटीले के गर्छ होला ल आफै भन्नुहोस् त। पिटीले के गर्छ होला ल भन्नुहोस् त। सिटीको बारेमा फेरि केही कुरा भने पिटी के गर्छ पिटीले? पिटीमा सर अपोजिङ म्याग्नेटिक फ्लक्स प्रोड्युस हुन्छ होला सर, अनि त्यसले गर्दाखेरि म्याग्नेटिक फ्लक्स इन्क्रिज हुन्छ अनि हाई EMFहरूले गर्दाखेरि ड्यामेज हुने चाहिँ क्यान्सल आउट हुन्छ होला। त्यस्तो होइन, पिटीमा के छ विद्यार्थीहरू भन्दाखेरि पिटी इज जस्ट युज टु मेजर द भोल्टेज हो यसको लागि चाहिँ। जस्तै कस्तो भन्दाखेरि अघि चाहिँ हामीले के गरिरहेको थियौँ भन्दा सिरिजमा जोडिएको थियौँ हाम्रो ट्रान्सफर्मर, अहिले हामी प्यारलली जोडिरहेको छौँ। यहाँ चाहिँ मलाई के गर्नुपर्ने छ भन्दा भोल्टेज मेजरमेन्ट गर्नुपर्ने छ। अनि यो पनि के हो भन्दा अघि भनेको हामीले चाहिँ लो रेन्ज एमिटर युज गरेर चाहिँ हामीले चाहिँ के गरिरहेको थियौँ भन्दा हाई भ्यालु अफ करेन्टलाई चाहिँ हामीले चाहिँ मेजर गरिरहेको थियौँ भने अब हाई भ्यालु अफ भोल्टेज छ भने चाहिँ त्यो हाई भ्यालु अफ भोल्टेजलाई मेजरमेन्ट गर्नको लागि चाहिँ मसँग एउटा लो रेन्ज भोल्टमिटर हुनेछ, त्यसले के गर्नेछ भन्दाखेरि भोल्टेजलाई मेजरमेन्ट गर्नेछ। अब भन्नेको बित्तिकै के बुझ्नु पर्यो भने हाई भोल्टेजबाट हामी लो भोल्टेजतिर जाने हो, जसले गर्दाखेरि के हुनेछ भन्दा यो भनेको चाहिँ विद्यार्थीहरू यो हुनेछ हाम्रो स्टेप डाउन ट्रान्सफर्मर हुनेछ। स्टेप डाउन ट्रान्सफर्मर भन्न खोजेको हाई भोल्टेजलाई सानो भोल्टेजमा लो भोल्टेजमा लाँदैछ। अब भोल्टेज सानो छ भनेपछि करेन्ट चाहिँ बढ्न सक्छ यहाँ। The basic construction and operating principle of potential transformer PT is similar to that of the normal two-winding transformer, but PT is designed and manufactured with highly accurate transformation ratio so that it is suitable for measurement purpose को लागि use हुन सक्छ। PT is used to measure high voltage with the help of a low range voltmeter as shown in the figure। यसमा ट्रान्सफर्मेसन रेशियो के हुन्छ भन्दा K equals to N2/N1 equals to V2/V1 हुनेछ। अनि त्यसपछि it will be known value for the potential transfer यो थाहा हुनेछ। Here V1 is the system voltage of high voltage circuit whose value is to be measured। जस्तै अहिले मलाई यहाँ V1 मेजरमेन्ट गर्नुपर्ने छ भनेपछि अब के हुने भयो भन्दाखेरि चाहिँ यो चाहिँ हाई भ्यालु अफ भोल्टेज हुने भयो। If V2 is the reading of the low range voltmeter connected across the secondary winding of PT, then the value of V1 can be estimated by using this corresponding equation। तपाईलाई अब यदि V2 थाहा छ भनेपछि तपाईले V1 पनि निकाल्न सक्नुहुन्छ। सिम्पली त्यो V2 लाई के गर्न सकिन्छ भन्दाखेरि चाहिँ यदि हामीले K ले हामीले डिभाइड गर्यौं भने के आउँछ
तपाईको यहाँ V1 आउँछ इक्वेसन 2.3 बाट। सो यो चाहिँ के भयो भन्दाखेरि चाहिँ हामीले चाहिँ यदि भोल्टेजलाई मेजरमेन्ट गर्न खोज्यौं भने चाहिँ यसरी हामीले PT को पनि प्रयोग गर्न सक्छौं। त्यसपछि हामीसँग छ 3 फेज ट्रान्सफर्मर। 3 फेज ट्रान्सफर्मर भनेपछि चाहिँ के छ भन्दाखेरि अहिलेसम्म जति पनि कुरा हुँदै थियो सिंगल फेज ट्रान्सफर्मरको हामी कुरा गर्दै थियौं। यद्यपि के हुन्छ भन्दा प्र्याक्टिकली तपाईले अब कहीँ पनि इन्डस्ट्री भिजिट गर्नुभयो अथवा NEA का विभिन्न सबस्टेसन जेनेरेटिङ स्टेसन्सहरुतिर अथवा आफ्नै घर वरिपरि पनि हेर्नुभयो भने त्यहाँ तपाईले धेरै ठाउँमा 3 फेज ट्रान्सफर्मरहरु पाउन सक्नुहुन्छ। यो के छ भन्दाखेरि चाहिँ 3 फेज ट्रान्सफर्मर चाहिँ अब सिंगल फेज ट्रान्सफर्मर भन्दा चाहिँ स्लाइड चेन्ज भएको छैन। स्लाइड देखिरहेको छैन। जस्ट अ सेकेन्ड के समस्या भयो होला। देखियो स्लाइड देखियो? देखियो सर। हामीले के भन्दैछौँ भन्दाखेरि चाहिँ 3 फेज ट्रान्सफर्मर भनेर चाहिँ हामीले जुन कुरा गर्दैछौँ अब चाहिँ विशेष गरी हामीले अब तपाईको इन्डस्ट्रीमा तपाईको अब युटिलिटीहरु जस्तै हाम्रो विद्युत प्राधिकरणले आफ्नो विभिन्न सब स्टेशन्सहरुमा त्यसैगरी आफ्नो जेनेरेटिङ स्टेशन्सहरुमा हैन यस्तो 3 फेज ट्रान्सफर्मर बढी भन्दा बढी प्रयोग गरेको हामी पाउन सक्छौं। अब कुरा के छ भन्दाखेरि अब यो के छ भन्दाखेरि चाहिँ जब हामीले इलेक्ट्रिसिटी जेनेरेसन गर्छौं त्यो बेला के हुन्छ भन्दाखेरि लार्ज अमाउन्ट अफ इलेक्ट्रिक पावरलाई चाहिँ हामीले जेनेरेटिङ साइडबाट चाहिँ डिस्ट्रिब्युसन साइडसम्म पुर्याउनु पर्ने हुन्छ। त्यो बेला के हुन्छ भन्दाखेरि चाहिँ ट्रान्सफर्मर चाहिँ के हुन्छ भन्दाखेरि 3 फेज ट्रान्सफर्मर युज गर्नु भनेको चाहिँ एकदमै एफिसिएन्सी एन्ड इकोनोमी हुन्छ इन कम्पेरिजन टु द सिंगल फेज ट्रान्सफर्मर। अब कुरा के छ भन्दाखेरि सिंगल फेज ट्रान्सफर्मर पनि युज गर्न नसकिने भन्ने कुरा चाहिँ होइन, तर एउटा कुरा के हो भन्दा हाम्रो जेनेरेसन आफैमा 3 फेज सिस्टममा जेनेरेसन भइरहेको छ हैन। अनि त्यसपछि हाम्रो कस्तो भन्दाखेरि चाहिँ डिस्ट्रिब्युसन पोइन्टमा आइसकिसकेपछि चाहिँ हामी जस्तो डोमेस्टिक कन्ज्युमर्सहरूले त एउटा सिंगल फेज आर र न्युट्रल अथवा वाई र न्युट्रल अथवा बी र न्युट्रल न लिएको हो, हामीले त सिंगल फेजै सप्लाई लिएको छौँ नि त। तर यद्यपि कति कस्टमर्सहरूलाई चाहिँ के हुन सक्छ भन्दा 3 फेज सप्लाई जरुरत छ भनेपछि चाहिँ त्यस्तो अवस्थामा चाहिँ उनीहरूलाई 3 फेज सप्लाई नै दिनुपर्ने हुन सक्छ हैन। सो स्पेशली हामीले के देख्छौँ भन्दाखेरि चाहिँ हाम्रो विभिन्न अब कला कारखानाहरूमा अथवा इन्डस्ट्रीहरूमा कमर्सियल बिल्डिङहरूमा 3 फेज ट्रान्सफर्मरहरू धेरै प्रयोग गरेको देख्न सक्छौँ। If the generated power is to be transmitted to a load center through a long route, the transmission is done at higher voltages in order to reduce the power loss and voltage drop in the line. हायर भोल्टेजमा हामीले के गर्छौँ भने पावरलाई ट्रान्सफर गर्छौँ भन्ने कुरा यो भन्दा अगाडि पनि फर्स्ट क्लासमा पनि मैले भनिसकेको थिएँ। जस्तै के छ भन्दाखेरि हामीले युज गर्ने त्यस्तो बेला युज गर्ने ट्रान्सफर्मरलाई पावर ट्रान्सफर्मर पनि भन्न सकिन्छ, जसले के गर्छ भन्दा सामान्यतया 11 किलो भोल्टमा जेनेरेसन भएको जेनेरेटिङ स्टेसनमा जेनेरेट भएको इलेक्ट्रिसिटीलाई चाहिँ यसले 132 किलो भोल्टमासम्म पनि ट्रान्सफर गर्न सक्छ, स्टेप अप गर्न सक्छ ट्रान्सफर्मरले। अनि यो के हो भन्दाखेरि हामीसँग त्यहाँ 3 फेज ट्रान्सफर्मर हुन्छ। यो भोल्टेज बढाउँदाखेरि अभियसली के हुन्छ भन्दाखेरि करेन्ट कम हुन्छ र करेन्ट कम भइकन के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो पावरलेस र भोल्टेज ड्रपहरु पनि मिनिमाइज हुन्छ। Therefore, a 3 phase transformer is necessary at the sending end of the line. अब त्यसै गरी at the receiving end of the line the voltage is again step down or at a lower value suitable for the consumers. यो के हुन्छ भन्दाखेरि जेनेरेटिङ स्टेसन पछि हामीले के गर्छौं भन्दाखेरि चाहिँ भोल्टेजलाई स्टेप अप गर्छौं, भरे फेरि यो ट्रान्समिसन लाइन भरे फेरि हामी के गर्छौं भन्दाखेरि चाहिँ यहाँ आएर फेरि भोल्टेजलाई के गर्छौं भन्दाखेरि घटाइदिन्छौं है। यो त बस भनिन्छ यसलाई चाहिँ घरकोलाई चाहिँ ट्यापिङ पोइन्ट्सहरु हो, कनेक्टिङ पोइन्ट्सहरु। सो यो भनेको फेरि हामीले भोल्टेजलाई अल्टिमेटली डाउन गर्छौं। Therefore, the 3 phase step down transformer is required at the receiving end of the line. यहाँ पनि हेर्नु 3 phase transformer required भइरहेको छ। अहिले 3 phase transformer हरू युज भइरहेको हुन्छ है। In the earlier days, 3 units of single phase transformer were used to step or step down the 3 phase voltage भनेको छ। अघिल्ला दिनहरुमा पहिले चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ तीनवटा, जस्तै अब सिंगल फेज ट्रान्सफर्मरको तीनवटा ढिक्का लिएर आउने के। जस्तै के लिएर आउने भन्दाखेरि चाहिँ एउटा सिंगल फेज ट्रान्सफर्मर ल्याउने, दुईटा ल्याउने, तीनवटा ल्याउने, अनि यिनीहरुलाई कनेक्सन यसरी कनेक्सन गर्ने कि यिनीहरुबाट हामीले के गर्ने भन्दाखेरि चाहिँ 3 फेज ट्रान्सफर्मर, यसलाई त्यहाँ यही तीनवटा ढिक्का भएको ट्रान्सफर्मरलाई चाहिँ हामीले 3 फेज ट्रान्सफर्मर हामी बनाउन सक्थ्यौं। लेटर अन 3 फेज ट्रान्सफर्मर वाज इन्ट्रोड्युस्ड टु ओभरकम केही डिसएडभान्टेजहरु थिए। जब हामीले के गर्यौं भन्दाखेरि चाहिँ यो तपाईको चाहिँ तीनवटा युनिट्सहरु युज गरेर चाहिँ जब हामीले चाहिँ स्टेप अप अथवा स्टेप डाउन ट्रान्सफर्मरहरु जुन हामीले बनायौं अथवा 3 फेज ट्रान्सफर्मर जुन हामीले प्रयोग गर्यौं त्यसमा धेरै डिमेरिट्सहरु पनि थियो, धेरै डिसएडभान्टेजहरु पनि थियो। त्यो के थियो मैले भन्ने छु। 3 units of single phase transformer is used in 3 phase system. Right? 3 units of single phase transformer can be interconnected to step up or step down the 3 phase voltages as shown in the figure 2.44 भनेको छ।
यहाँ हेर्न सकिन्छ। यहाँ के गरिएको छ भन्दाखेरि हामीसँग 3 युनिट्स अफ सिंगल फेज ट्रान्सफर्मर छ। एउटा युनिट छ, दुईटा युनिट छ, तीनटा युनिट छ। यहाँ के गरिएको छ भन्दाखेरि जस्तै अब तपाईले यो तपाईको चाहिँ अब यहाँ टर्मिनल 1 र टर्मिनल 2 चाहिँ एउटै पोलारिटीमा छ भनेर डट डट लगाएको छ। यहाँ पनि डट डट लगाएको छ। डट डट पोलारिटीले सेम पोलारिटी छ भन्न खोजेको छ हैन। एउटा कुनै पनि टी भन्ने इन्स्ट्यान्टेनियस टाइममा तिनीहरुको पोलारिटी एउटै हुनेछ भन्न खोजिरहेछ। अनि हामीले के गरिरहेछ भन्दाखेरि तीनवटा ट्रान्सफर्मर जस्तै अब यो आर छ भनेपछि यो यसलाई यहाँ सप्लाई दिने, त्यसपछि अर्को पोइन्ट यहाँ छ, अर्को पोइन्ट भनेको के छ भन्दाखेरि अर्को पोइन्ट यहाँ छ। अनि बाँकी रहेको जुन यो पोइन्ट्सहरु छ अरुको जस्तै कस्तो भन्दाखेरि चाहिँ जुन अब स्टार्टिङ एन्ड अफ द ट्रान्सफर्मरलाई 1 को लाई हामीले केमा गरेको छ भन्दाखेरि ट्रान्सफर्मर 2 को स्टार्टिङ एन्ड भनेको यसमा कनेक्सन गरेको छ, ट्रान्सफर्मर 3 को पनि यसमा कनेक्सन गरेको छ। अनि त्यसपछि हामीले के गरेको छ भन्दा फिनिशिङ एन्ड जुन छ ट्रान्सफर्मर T1 को तिनीहरुलाई पनि के गरेको छ भने कमन कनेक्सन गरेको छ। यहाँ कमन कनेक्सन, यहाँ कमन कनेक्सन गरेको छ। यो कमन कनेक्सन, यो कमन कनेक्सन गरेपछि यो के भयो भन्दा न्यूट्रल भयो। कमन कनेक्सन गरेपछि न्यूट्रल जस्तो भयो। हामीलाई त एउटा कुरा थाहा छ नि, 3 फेज सिस्टममा स्टार कनेक्टेड सिस्टम हुन्छ, डेल्टा कनेक्टेड सिस्टम हुन्छ भनेर त हामीले पहिले पनि बेसिक इलेक्ट्रिकलमा पढिसकेको छ। सो यहाँ के देख्न सकिन्छ भने यो स्टार कनेक्टेड सिस्टम यहाँ अहिले कनेक्सन भइरहेछ। अनि अकर्डिङली यहाँ के भइरहेछ भन्दा सेकेन्डरी साइडमा पनि हामीले चाहिँ तीनवटा सिंगल ट्रान्सफर्मर युज गरेर चाहिँ सिंगल फेजको ट्रान्सफर्मर युज गरेर हामीले 3 फेज ट्रान्सफर्मर चाहिँ हामी बनाउन सफल भइरहेको छौं है। अब के हुन सक्छ भन्दाखेरि यो जस्तै अहिले हामीले प्राइमेरी साइडमा स्टारमा यिनीहरुलाई कनेक्सन गरिरहेछौं, अनि सेकेन्डरी साइडमा पनि हामीले यिनीहरुलाई स्टारमा कनेक्सन गरिरहेछौं। हेर्नुस् जस्तै के छ भन्दाखेरि चाहिँ यस्तो एउटा छ, एउटा आर छ, त्यसपछि हामीसँग वाई छ, त्यसपछि बी छ, तर एउटा पोइन्ट चाहिँ सबैसँग के भइरहेछ कमन भइरहेछ। सो न्यूट्रल चाहिँ हामीसँग कमन छ। सो स्टार स्टार कनेक्सन बनाइरहेछ। अब फेरि एउटा कुरा त के हो भन्दाखेरि हामीले स्टार एउटा हुन्छ स्टार कनेक्सन हुन्छ, वाई अथवा वाई कनेक्सन हुन्छ, अर्को भनेको डेल्टा कनेक्सन हुन्छ है। अब यो चाहिँ अब अकर्डिङली हामीले के हाम्रो जरुरी छ त्यस अनुरूप हामीले चाहे स्टारमा आइदर डेल्टामा पनि हामी कनेक्सन चाहिँ गर्न सक्छौं ट्रान्सफर्मरलाई। अब यसरी हामीले यसरी तीनवटा सिंगल युनिट्सहरु युज गर्दाखेरिको मेजर डिसएडभान्टेज चाहिँ के हो त? अब अघि भनियो पहिले नहुँदाको अवस्थामा यसरी पनि हामीले चाहिँ 3 फेज ट्रान्सफर्मरले गर्नुपर्ने कार्य चाहिँ तीनवटा सिंगल युनिट ट्रान्सफर्मर प्रयोग गरेर पनि हामीले वर्क चाहिँ गरिरहेकै थियौं। यद्यपि त्यो गर्दै गर्दाखेरिमा के डिसएडभान्टेजहरु त थियो। सो यसको डिसएडभान्टेजेस के हो भन्दाखेरि दिस सिस्टम इज मोर एक्सपेन्सिभ देन अ सिंगल युनिट अफ 3 फेज ट्रान्सफर्मर अफ इक्विभ्यालेन्ट क्यापेसिटी है। जस्तो यो खर्चिलो भयो किनकि तीनवटा हामीले डिफ्रेन्ट युनिट्सहरु लिँदैछौं भनेपछि यो हाम्रो लागि खर्चिलो भयो है। बुझ्नुभयो? यो कुरा चाहिँ कस्तो भन्दाखेरि चाहिँ तपाईहरुले सामान्य कुरा बुझ्नु पर्दाखेरिमा जस्तै अब 40 जना मान्छे अट्ने एउटा बस किन्नु र एउटा भनेको 20 वटा बाइक किन्नु के 20 वटा बाइक किन्यो भने के हुन्छ? पछाडी एउटा मान्छे बस्ला हैन, पछाडी एउटा मान्छे बस्ला। तर के हुन्छ भन्दाखेरि अब 20 वटा बाइकले पनि अब कस्तो भन्दा 40 जना मान्छेलाई नि ओसार्ने हो, एउटा बसले पनि 40 जना मान्छेलाई नि ओसार्ने हो। तर के हुन सक्छ भन्दाखेरि अब तपाईले धेरै क्वान्टिटीमा बाइक किन्नु भयो भने बाइक खर्चिलो पनि हुन सक्छ हैन। बसको कम्पेयर एउटा बाइक त अब सस्तो पनि पर्ला, तर 40 वटा बाइकको कुरा गर्नु भने 40 वटा बाइकको दाम भनेको बाइक यो बस भन्दा पनि महँगो हुन सक्छ है। सो त्यो करस्पोन्ड त्यसरी बुझौं। दिस सिस्टम इज लेस एफिसिएन्ट देन अ सिंगल युनिट अफ 3 फेज ट्रान्सफर्मर अफ इक्विभ्यालेन्ट क्यापेसिटी। जस्तै के छ भन्दाखेरि चाहिँ दिस सिस्टम इज लेस एफिसिएन्ट देन अ सिंगल, हाम्रो सिंगल युनिट अफ 3 फेज ट्रान्सफर्मर भन्दा चाहिँ हाम्रो के भइरहेछ भन्दाखेरि यो तीनवटा युनिट्स युज गर्दाखेरि यो लेस एफिसिएन्सी भइरहेछ। अब किन हामीलाई यो लेस एफिसिएन्सी हुन्छ भन्दाखेरि चाहिँ किन भन्दाखेरि हामीलाई थाहा छ ट्रान्सफर्मरमा केही नहुँदा पनि नो लोड लस हुन्छ जतिखेर पनि हैन। त्यसपछि के छ भन्दाखेरि चाहिँ अब हामीलाई थाहा छ हामीसँग धेरै सिंगल युनिट्स भइसकेपछि के छ हामीसँग कोरहरु छ। यो कोरहरु पनि के कोर मेटेरियल पनि बढी छ इन कम्पेरिजन टु द 3 फेज युनिट्स। सो कोरमा आफै पनि के हुन्छ के कोर लसेसहरु भइरहेको हुन्छ, पावर लसेसहरु भइरहेको हुन्छ हैन, जसले गर्दाखेरि त्यो चाहिँ के हुन्छ भन्दाखेरि इन कम्पेरिजन टु दैट अफ द 3 फेज ट्रान्सफर्मर इट इज हायर लसेस। सो हायर लसेस छ भनेपछि त्यो लेस एफिसिएन्ट पनि छ भन्न सकिन्छ। अब अर्को कुरा के भन्दाखेरि दिस सिस्टम अकुपाइज मोर स्पेस देन द सिंगल युनिट अफ 3 फेज ट्रान्सफर्मर इक्विभ्यालेन्ट क्यापेसिटी भनेको छ है। अब हेर्नुस् तीनवटा जस्तै अब हामीले ट्रान्सफर्मर राख्नु पर्यो र 3 फेज सिस्टम निकाल्नु पर्यो भनेपछि चाहिँ के हुने भन्दा त्यसले स्पेस पनि बढी लिने भयो। जस्तै मानिलिनुस् एउटा बसलाई पार्किङ गर्नु र 20 वटा बाइकलाई पार्किङ गर्नु पर्यो भने अभियसली के हुन्छ 20 वटा बाइकलाई पार्किङ गर्न हेर्दाखेरिमा त बाइक हेर्दा सानो जस्तो लाग्न सक्छ, तर 20 वटा बाइक भयो भने के हुन्छ 20 वटा बाइकलाई पार्किङ गर्ने एरिया बसलाई चाहिने भन्दा बढी हुन सक्छ। इट्स काइन्ड अफ है त्यसरी त्यसरी हामी रिड गरेर बुझ्न सक्छौं। सो दिस सिस्टम अकुपाइज अ मोर स्पेस देन अ सिंगल युनिट अफ 3 फेज ट्रान्सफर्मर इक्विभ्यालेन्ट क्यापेसिटी। त्यसो अब के छ त एडभान्टेजेस अफ 3 फेज सिस्टमको त सरी के छ एडभान्टेज अफ सिंगल युनिट अफ 3 फेज ट्रान्सफर्मरको चाहिँ? Where single unit of 3 phase transformer is very large for transportation to site in the hilly region,
3 युनिट्स अफ सिंगल फेज ट्रान्सफर वुड बी इजियर फर ट्रान्सपोर्टेसन। हेर्नुहोस् कति हिल्ली रिजन्सहरूमा के हुँदैन भन्दाखेरि हामीसँग यो जुन यो ब्रिजहरू बनाएको हुन्छ त्यो ब्रिजबाट के गर्नु पर्यो भन्दाखेरि चाहिँ एउटा पोइन्टबाट अर्को पोइन्टमा ट्रान्सफर्मरलाई त क्यारी गरेर लानु पर्यो नि। यदि तपाईँको कस्तो भन्दाखेरि चाहिँ अब सिंगल युनिटको छुट्टा छुट्टै ढिक्का हो, ट्रान्सफर्मरको ढिक्का थियो भने पो यो ट्रान्सपोर्टेसन गर्न पनि सजिलो हुन्छ त। तर तपाईँको एउटै ट्रान्सफर्मर छ भनेपछि त 3 फेज ट्रान्सफर्मर छ भनेपछि यो त निकै भारी हुनसक्छ। त्यो पुलले पनि कहिलेकाहीँ यो ब्रिजले पनि यसलाई थ्याङ्न नसक्न पनि सक्छ। त्यस्तो भएको कारणले गर्दाखेरि कतिपय अवस्थामा हामीले यसलाई चाहेर पनि यसलाई यहाँ ट्रान्सपोर्ट गर्न सक्दैनौँ होइन। यो भन्ने कुरा त्यस्तै हो क्या। जस्तै यहाँ छुट्टा छुट्टै हाम्रो 20वटा बाइक छ भने 20वटा बाइक त के हुन्छ भन्दा एकपल्टमा पास हुनसक्छ, एकपल्ट भरे यो बसलाई चाहिँ सिधै यो ब्रिजबाट पास गराउनु पऱ्यो भने चाहिँ यो बसले यो ब्रिज कोल्याप्स पनि गरिदिन सक्छ होइन। देयर इज अ रिस्क क्या होइन। सो त्यस्तो अब फाइदा भन्ने चिज त भइ नै हाल्छ। सो अर्को कुरा भनेको इफ इट इज रिक्वायर्ड टु हेभ अ स्ट्यान्ड बाई युनिट फर बेटर रिलायबिलिटी अफ सप्लाई कन्टिन्युटी ड्युरिङ द मेन्टेनेन्स पिरियड only 1 unit of single phase transformer can be installed as a spare unit, whereas in case of 3 phase transformer the whole 3 phase unit has to be installed as a spare unit, hence the investment on spare unit। हेर्नुस् कस्तो भन्दाखेरि चाहिँ यदि हाम्रो 3 फेज ट्रान्सफर्मरमा केही समस्या आयो भनिसकेपछि चाहिँ अब हामीलाई कम्प्लिटली अर्को स्पेयर पार्ट चाहियो क्या। अब के भन्दाखेरि त्यो टाइममा पनि हामीलाई चाहिँ कस्तो भन्दाखेरि चाहिँ इलेक्ट्रिसिटी एक्सेस नै पुऱ्याउनु पर्ने छ कुनै पनि कम्युनिटीमा भनेपछि चाहिँ अथवा कुनै पनि कस्टमर्सको लागि चाहिँ इलेक्ट्रिसिटी एन्टर गर्न चाहँदैन भने चाहिँ अर्को स्पेयर जरुरत भइरहने भयो जुन खर्चिलो हुनसक्छ। तर अब जस्तै कस्तो भन्दाखेरि कुनै रिपेयर मेन्टेनेन्स गर्नु पर्यो, 3वटा युनिटमध्ये कुनै एउटा युनिटमा डिफल्ट आएको छ, केही समस्या आएको छ भनेपछि चाहिँ एउटा मात्रै स्पेयर राख्यौँ भने पनि हामीले के गर्न सक्छौँ भन्दा पछि चाहिँ हामीले हाम्रो इलेक्ट्रिसिटीको सप्लाईलाई कन्टिन्युटी मेन्टेन गर्न सक्छौँ है। सो त्यो कुरा हो। जस्तै अब यहाँ पनि भन्न सकिन्छ यदि बसमा समस्या आयो भने के हुन्छ भन्दाखेरि चाहिँ यो बसको रिपेयर मेन्टेनेन्स गर्नु पर्यो भने 40जना मान्छेहरू चढ्ने यो बस थियो नि त, अर्को बस चाहियो 40जनै मान्छे अट्नेको होइन। अब कस्तो भन्दाखेरि चाहिँ यदि हामीसँग बाइक छ भनेपछि चाहिँ बाइकको अब मा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब त्यो तपाईँले एउटा मात्रै स्पेयर राख्नुभयो, 2वटा मात्रै 3वटा स्पेयर राख्नुभयो भने पनि त्यो लेस खर्चिलो हुनसक्छ इन कम्पेरिजन टु द बस। सो त्यो भन्न खोजेको। सो बुझिन्छ यो? यसो ल अब त्यसो भए अब अलिकति टेक्निकलतिर आउँ अलिकति। सो इभोल्युसन अफ 3 फेज ट्रान्सफर्मर। Let us consider 3 units of single phase transformer used for 3 phase system as shown in the figure। हामीले अघिल्लो फर्स्ट क्लास यो ट्रान्सफर्मरको फर्स्ट क्लासतिर कुरा गर्दाखेरिमा यहाँ हाम्रो के थियो भन्दाखेरि सिंगल फेज ट्रान्सफर्मर थियो अनि यसको एउटा के थियो भन्दाखेरि चाहिँ एउटा प्राइमरी साइड थियो, अर्को सेकेन्डरी साइड थियो अथवा एलएचबी साइड अथवा एलबी साइड हामीले यसरी भनेका थियौँ। सो यो कोरमा के भइरहेको छ भन्दाखेरि यो जस्तै एउटालाई हेऱ्यौँ भनेपछि के भयो भन्दा यहाँ हामी एक्साइटेसन दिइरहेको छौँ। ल यो प्राइमेरी वाइन्डिङ एकछिनको लागि यो प्राइमेरी वाइन्डिङ यो सेकेन्डरी वाइन्डिङ थियो। अनि यहाँ के भयो अहिले हामीले के गर्यौँ भन्दाखेरि चाहिँ 3वटा सिंगल युनिट्स ल्यायौँ अनि यो साइडको जुन के छ भन्दा कोर छ नि यो एउटै ठाउँमा टाँसिएको छ क्या। दिज हियर द आइरन कोर अफ 3 युनिट्स आर केप्ट क्लोज टुगेदर एन्ड ओन्ली द प्राइमेरी वाइन्डिङ्स आर सोन फर सिम्प्लिसिटी। प्राइमेरी वाइन्डिङ देखाइएको छ, सेकेन्डरी वाइन्डिङ हो त टाँसिएको छ सबैसँग एकअर्कासँग। यहाँ के गरेको छ यिनीहरूलाई क्लोज कन्ट्याक्टमा राखिएको छ। Let phi r, phi y and phi b be the instantaneous values of magnetic flux produced in the core R, Y and B phase windings. This flux can be described mathematically as यो 3 फेज सप्लाईमा विद्यार्थीहरू के हुन्छ भन्दाखेरि चाहिँ हरेक फेजको यदि कस्तो भन्दाखेरि चाहिँ यदि हाम्रो ब्यालेन्स सिस्टम छ भनेपछि चाहिँ यो फेज एङ्गलहरू के हुन्छ भन्दाखेरि चाहिँ 120 डिग्रीको फेज डिस्प्लेसमेन्ट हुन्छ। यो हामीले अगाडि पनि भनिसकेको छौँ। मानिलिनुहोस् अहिले के भइरहेको छ भन्दा आर फेजमा प्रोडक्सन हुने फ्लक्स भनेको फाइ आर हो, यो फाइ वाई हो अनि यो फाइ बी हो। अनि यो फ्लक्सेसहरू बिच पनि के छ भन्दाखेरि 120 डिग्रीको के छ भन्दा यिनीहरू बिचमा 120 डिग्रीको के भइरहेको छ भन्दा फेज डिस्प्लेसमेन्ट हुने भइरहेको छ। सो हामीले के भन्न सक्छौँ भने द टोटल फ्लक्स टु द कमन सेन्ट्रल कोर, यो हाम्रो कमन कोर है, यो कमन कोर हो, यो कोर कमन हो। यो कमन छ। The total flux to the common central core part is the phasor sum of phi r plus phi y plus phi and phi b and is given by phi total भन्ने गर्छ विद्यार्थीहरू phi r plus phi y plus phi b लाई हामी जोड्दियौँ। हामीले यिनीहरूलाई जोड्ने हो भने हामीले कति पाउन सक्छौँ भन्दाखेरि चाहिँ तपाईँलाई थाहा छ साइन ए माइनस बीको फर्मुला पनि थाहा छ तपाईँहरूलाई। यो लगाएर यहाँलाई खोल्नुहोस्, त्यसपछि साइन ए प्लस बीको फर्मुला पनि लगाउनुहोस् होइन, त्यो खोल्नुहोस्। अल्टिमेटली वाट यु आर गोइङ टु गेट इज द फाइ टी बराबर 0, फाइ टी बराबर 0 हुने रहेछ।
अब फाइटी बराबर 0 भएपछि यसबाट हामीले एउटा राम्रो एउटा अब्जर्भेसन के बनाउन सक्छौँ भन्दाखेरि चाहिँ देयरफोर द नो म्याग्नेटिक फ्लक्स विल पास थ्रु द कमन सेन्ट्रल कोर। यो कमन सेन्ट्रल कोरबाट त फ्लक्स नै पास हुँदैन, किन भन्दाखेरि हाम्रो रिजल्टेन्ट फ्लक्स नै फाइटी कति हुने रहेछ भन्दाखेरि चाहिँ 0 हुने रहेछ। हेन्स द कोर फर 3 फेज ट्रान्सफर्मर क्यान बी मेड बाई रिमुभिङ द कमन सेन्ट्रल कोर। अब यो भागलाई म हटाइदिने, किन हटाइदिएको भन्दाखेरि यहाँको कस्तो भन्दाखेरि यहाँ नो म्याग्नेटिक फ्लक्स नै पास हुँदैन यहाँबाट, किन भन्दा हाम्रो रिजल्टेन्ट फ्लक्स नै 0 आएको छ। द भोल्युम अफ द आइरन कोर इन दिस टाइप of core is only about 67% of the volume of the iron core used in 3 units of single phase transformer। हाम्रो जति भोल्युम अफ आइरन कोर रिक्वायरमेन्ट भइरहेको छ यो अब हेर्दाखेरिमा बल्की त बल्की छ सिंगल फेज ट्रान्सफर्मर भन्दा, यद्यपि हामीले ती एउटाको कम्प्यारिजन गर्नु भने अलमोस्ट about 67% of the volume of the iron core is used in 3 units of single phase transformer है। 67% of volume मात्रै युज हुन्छ यो 3 units of single phase transformer को। अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब तपाईको आइरन भोल्युम आइरन कोरको कन्टेन्ट नै घटिसकेपछि हिस्टेरेसिस लसेस एडी करेन्ट लसेसहरु यिनीहरु पनि कम नै हुने भयो। सो अकॉर्डिङ टु द आइरन लस अफ द ट्रान्सफर्मर विल बी मिनिमाइज्ड है, विल बी लेस। बुझिदै छ ल। अब विद्यार्थीहरु हामीले के गर्यौं भन्दाखेरि चाहिँ अब हामीले जुन कुरा भन्यौं नि यो यदि यो बीचको भागमा चाहिँ के छ भन्दा म्याग्नेटिक फ्लक्स नै पास हुँदैन भने यसलाई हटाइदियौं के। यति पोर्सनलाई हामीले अहिले एकछिनको लागि डिलिट गर्दियौं। यो पोर्सनलाई यदि हामीले डिलिट गर्ने हो, यो पोर्सनलाई डिलिट गर्ने हो अनि यो पछाडीको भाग छ नि आरलाई अगाडि धकेल्ने हो। हेर्नुस् है, यसलाई मैले डिलिट गरे, पछाडीको भागलाई आरलाई अगाडि धकेले, यो फिगर यस्तो भन्छ, यो फिगर यस्तो भन्छ। So this is the cross section of view of 3 phase transformer core and windings। यहाँ के भइरहेको छ भन्दाखेरि जस्तै अब हाम्रो ट्रान्सफर्मरमा कनेक्सन गर्ने बेलामा त अघि हामीलाई के थाहा छ भन्दाखेरि हाम्रो प्राइमरी साइड हुन्छ, सेकेन्डरी साइड हुन्छ, अथवा एलबी साइड एचबी साइड। इन जनरल हामीले एचबी साइड र एलबी र एचबी साइड भनिरहन्छौँ जति हामी सानो हायर क्लासेसमा हामी जाँदै गर्छौँ। स्कुल लाइफमा हुँदाखेरि प्राइमरी सेकेन्डरी वाइन्डिङ हुन्छ, तर अलिकति माथि गइसकेपछि हामीले एचबी साइड र एलबी साइड भनेर विशेष गरी भन्ने गर्छौँ। यहाँ के हुन्छ भन्दाखेरि सबभन्दा फर्स्टमा यो कोर जुन छ नि, अब यो त हाम्रो कोर छ, कोर मेटेरियलमा पहिले के गरेको हुन्छ भन्दा यहाँ सर्टन इन्सुलेसन राखेको हुन्छ। जस्तै अहिले यहाँ तपाईको के हुन्छ भन्दा यहाँ केही इन्सुलेसन राखेको छ, इन्सुलेसन छ। इन्सुलेसन राखिसकेपछि हामीले एलबी वाइन्डिङ बेरेको छ, एलबी वाइन्डिङ है, त्यो एलबी वाइन्डिङ छ। अनि एलबी वाइन्डिङ हेर्नुस् है, एलबी वाइन्डिङ बेरिएको छ। अनि एलबी वाइन्डिङको चाहिँ फेरि हामीले इन्सुलेसन राखेको छ। अनि इन्सुलेसन राखेपछि अब फेरि अब चाहिँ हामीले के गर्छ, एचबी वाइन्डिङलाई हामीले के गरेको छौँ, बाहिर राखेका छौँ। एचबी वाइन्डिङ हामीसँग कहाँ छ, बाहिर छ। यो के गरेको छ भन्दाखेरि चाहिँ हरेक हाम्रो भर्टिकल सेक्सनमा के गरेको छ भन्दाखेरि यही काम गरिएको छ। जस्तै के थाहा छ भन्दाखेरि किन भन्दा हामीलाई थाहा छ अघि के थियो भन्दाखेरि स्टार स्टार कनेक्सनमा जस्तै के हुन्छ भन्दाखेरि चाहिँ तपाईको चाहिँ एलबी साइड एउटा वाइन्डिङमा हुन्छ, एचबी साइडको वाइन्डिङमा हुन सक्छ। चाहे त्यो स्टार स्टारमा होस् अथवा स्टार डेल्टा होस्, डेल्टा स्टार होस्, डेल्टा डेल्टा कनेक्सन होस्, त्यो भन्ने कुरा चाहिँ इट डिपेन्ड्स अपन वाट इज द रिक्वायरमेन्ट। अकॉर्डिङली विल have the different connections of transformer, but what you need to understand is that LB winding and HB windings are under the same vertical limb है त। यिनीहरु के हुन्छ भन्दाखेरि एक अर्कासँग स्यान्डविच गरेर राखिएको हुन्छ। फर्स्टमा के हुन्छ भन्दाखेरि यो प्र्याक्टिकल तपाईले ट्रान्सफर्मर हेर्ने हो भने यो कोर हुन्छ, कोरमा यहाँ इन्सुलेसन राख्ने, अनि इन्सुलेसन राखेपछि तपाईको एलबी वाइन्डिङ राख्ने, अनि फेरि इन्सुलेसन राख्ने, अनि एचबी वाइन्डिङलाई के गर्ने, बाहिरतिर राख्छौँ। एचबी वाइन्डिङलाई कहिले पनि हामीले कोरको के छ भन्दा छेउमा राख्दैनौँ, किन भन्दा त्यो गर्यो भने मोर इन्सुलेसन हामीलाई रिक्वायरमेन्ट हुन सक्छ, जुन द्याट विल नट बी इकोनोमिकल। सो यसलाई अझै हामी बाहिरै राख्छौँ। लेट अस सी द्याट हामीलाई एउटा कुरा के थाहा भइसकेको छ भने फाइ आर भनेको 5 sin ओमेगा टी, फाइ वाई भनेको 5 sin ओमेगा टी माइनस 120, अनि फाइ बी भनेको यो। उदाहरणको लागि लेट अस एज्युम द्याट एट ओमेगा टी कस 90 डिग्री, एट ओमेगा टी कसो 90 डिग्री चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो फाइ आरको भ्यालु कति हुन्छ, फाइ आरको भ्यालु यहाँ कति भएको छ भन्दाखेरि यो इक्वेसनमा हाल्नुभयो भने यो फाइ एम हुनेछ, फाइ वाईको भ्यालु कति हुनेछ, माइनस 0.5 टाइम्स अफ फाइ एम हुनेछ, अनि यहाँ कति हुनेछ भन्दाखेरि चाहिँ माइनस 0.5 टाइम्स अफ फाइ एम हुनेछ है। जस्तै भन्न खोजेको फाइ एम, यो फाइ आर के भइरहेछ भन्दा पोजिटिभ छ, अनि फाइ वाई र फाइ बी के छ, माइनस आइरहेको छ। सो यहाँ के देखाउन खोजिरहेको छ भन्दा फाइ आर मासतिर गइरहेको छ यो सेन्ट्रल लिम्बमा, त्यसपछि यहाँबाट के भइरहेछ भन्दा फाइ वाई तलतिर आइरहेछ, फाइ बी पनि तलतिर आइरहेछ। र कुनै पनि टाइम इन्स्ट्यान्टमा के हुन्छ भन्दाखेरि चाहिँ तपाईलाई थाहै छ हाम्रो भनेको फाइ आर प्लस फाइ वाई प्लस फाइ बी को समेसन चाहिँ 0 हुन्छ, यो त 0 हुन्छ। सो अब हामीले के भन्न सक्छौँ भन्दाखेरि चाहिँ एनी टु लेग्स विल एक्ट एज द रिटर्न पाथ फर द फ्लक्स इन द थर्ड लेग। जस्तै अहिले हाम्रो यहाँ टोटल फ्लक्स कति छ, फाइ एम छ, त्यसपछि यतापट्टि कति गइरहेछ, 0.5 फाइम गइरहेछ, यहाँ पनि 0.5 फाइम गइरहेछ।
भन्नेको अर्थ यो फाइएम हो भने 0.5 फाइएम र 0.5 फाइएमलाई जोड्दाखेरिमा हाम्रो फाइएमै आउँछ। सो हामीले के भन्न सक्छौँ भन्दाखेरि एनी टु लेग्स इन अ थ्री फेज ट्रान्सफर्मर विल एक्ट एज अ रिटर्न पाथ फर द फ्लक्स इन द थर्ड लेग है। सो यहाँ अहिले के भइरहेको थियो भन्दा यहाँ थियो फाइएम मासतिर गयो, तर यो दुईटा चाहिँ रिटर्न जस्तो भइरहेछ। इट्स एक्टिङ एज अ के छ भन्दाखेरि रिटर्न पाथ है। अनि फेरि यो अल्टिमेटली जोडेपछि कति आउँछ भन्दाखेरि फाइएम 0.5 टाइम्स अफ फाइएम प्लस 0.5 टाइम्स अफ फाइएम जोडेर फेरि यो फाइएमै बन्छ। सो यही कुरा भन्न खोजिएको छ। इन दिस वे द टोटल फ्लक्स थ्रु द सेन्ट्रल कोर गेट्स रिटर्न पाथ थ्रु द अदर टू साइड अफ द कोर। अब इन जेनरली भन्नु पर्दाखेरि चाहिँ एनी टु लेग्स विल एक्ट एज अ रिटर्न पाथ फर द फ्लक्स इन द थर्ड लेग हुन्छ। एउटा कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले बुझ्नुपर्छ थ्री फेज ट्रान्सफर्मरमा, जस्ट अ सेकेन्ड स्लाइडमा रहेन रहेछ। थ्री फेज ट्रान्सफर्मरमा यदि हामीले फेज ट्रान्सफर्मेसन रेसियोको कुरा गर्छौँ भने चाहिँ फेज ट्रान्सफर्मेसन रेसियो के भनेर डिफाइन गर्ने भने यो के हुन्छ भन्दाखेरि चाहिँ सेकेन्ड्रीको फेज भोल्टेज न्युमेरिकल प्रब्लम गर्दाखेरि यो आउँछ है विद्यार्थीहरू, यो तपाईँहरूलाई अहिले यो टिप्नु होला काहीँ। सेकेन्डरी फेज भोल्टेज किन भन्दाखेरि हामीलाई थाहा छ नि स्टारमा तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ भी लाइन बराबर √3 टाइम्स भी फेज हुन्छ, डेल्टा कनेक्सन भी लाइन बराबर भी फेज हुन्छ। सो त्यही भएर तपाईँहरूले के को भ्यालु ट्रान्सफर्मेसन रेसियो निकाल्ने बेलामा चाहिँ सेकेन्ड्रीको फेज भोल्टेज हेर्ने। डेल्टा कनेक्सन छ भने त फेज र लाइन एउटै हो, त्यो मतलबै हुँदैन। तर सेकेन्डरी साइडमा यदि हाम्रो अहिले स्टार कनेक्सन दिएको छ र फेज भोल्टेज भन्नु पऱ्यो भने दिएको क्वेसनमा दिएको भोल्टेजलाई डिभाइडेड बाई √3 पनि गर्नुपर्छ, अनि डिभाइडेड बाई प्राइमेरी फेज भोल्टेज। यो टिप्नु होला कतै। ल न्युमेरिकल प्रब्लम गर्दाखेरिमा यो एक्सप्रेसन कहीँ न कहीँ चाहिरहन सक्छ। ल भयो, यहाँसम्म भयो। यहाँ भयो होइन यहाँसम्म? यो देखिँदैन स्लाइड चेन्ज गर। देखिँदैछ। भयो सर। ल अब विद्यार्थीहरू केही कनेक्सन्सको कुराहरू गरौँ। जस्तै अब हाम्रोले के भन्यो भन्दाखेरि चाहिँ हामीसँग एलभी वाइन्डिङ छ, एचभी वाइन्डिङ छ। अब त्यो त छँदै नै छ, अथवा हामीले प्राइमेरी साइड र सेकेन्डरी साइड पनि बारेमा भन्न सक्छौँ, ठिकै छ, त्यो कुरो केही कुरा भएन। अब कुरा के मात्रै हो भन्दाखेरि चाहिँ ट्रान्सफर्मरलाई डिफ्रेन्ट कनेक्सन्सहरूबाट कनेक्सन गर्न सकिन्छ। अब त्यो के हो त भन्दाखेरि हुन त त्यही हो, स्टार र डेल्टा नै हो। तर अब के छ भन्दा प्राइमेरी कनेक्सन पनि स्टारमा गर्ने, सेकेन्डरी कनेक्सन पनि स्टारमा गर्ने भने त्यसलाई भनिन्छ विद्यार्थीहरू वाइवाई कनेक्सन। त्यसपछि सेकेन्ड साइड त्यसपछि प्राइमेरीमा पनि डेल्टामा, सेकेन्डरीमा पनि डेल्टामा कनेक्सन गर्ने भने त्यसलाई भनिन्छ डेल्टा डेल्टा कनेक्सन। सो यो कुराहरू चाहिँ अलिकति बिस्तारै हामी आउँदैछौँ। A three-phase transformer has 3 sets of windings in primary side and another 3 sets of windings in the secondary side. These 6 sets of windings can be connected to give various configurations of three-phase transformer connections. यसलाई भनिन्छ स्टार स्टार वाइवाई कनेक्सन भनिन्छ। यो फिगरमा हेर्न सक्नुहुन्छ कनेक्सन डायग्राम कस्तो हुन्छ स्टार स्टार कनेक्सन भन्दाखेरि चाहिँ यहाँ एउटा वाइन्डिङ छ, यहाँ वाइन्डिङ छ, एउटा के छ भन्दाखेरि चाहिँ अब यो वाइन्डिङ छ, यहाँ के गरेको छ भन्दाखेरि चाहिँ यो R1 ड्यास, त्यसपछि यो के भइरहेछ भन्दाखेरि चाहिँ यो R1 ड्यास, यो Y1 ड्यास र B1 ड्यास कमन गरेको छ क्या। यो कमन भनेपछि यसलाई भनिन्छ न्युट्रल पोइन्ट भनिन्छ। अनि हामीसँग के छ भन्दाखेरि चाहिँ हाम्रो स्टार्टिङ एन्ड भनेको चाहिँ हाम्रो कोइल के छ R1 Y वा B1 मा हामीले सप्लाई दिने। सो इन स्टार कनेक्सन्स अफ थ्री फेज, यो भनेको स्टार भयो प्राइमेरी साइडमा। अब सेकेन्डरी साइडमा हेर्नु पऱ्यो भने पनि यसलाई अकर्डिङली के गरिएको छ भन्दाखेरि चाहिँ स्टारमा कनेक्सन गरिएको छ। एउटा पोइन्ट जुन यो तपाईँको R2 ड्यास, Y2 ड्यास र B2 ड्यासलाई चाहिँ बाट चाहिँ एउटा वायर ल्याएर चाहिँ यहाँ N2 मा चाहिँ एउटा कमन न्युट्रल पोइन्ट बनाइएको छ। सो यस्तो कनेक्सनलाई विद्यार्थीहरू हामीले के भन्नुपर्छ भन्दाखेरि यो स्टारमा कनेक्ट गरिएको प्राइमेरी वाइन्डिङ हो, स्टारमा कनेक्ट गरेको सेकेन्डरी वाइन्डिङ हो। अकर्डिङली यहाँ पनि के भइरहेछ भन्दाखेरि चाहिँ यहाँ स्टारमा कनेक्सन गरेको सर्किट डायग्राम पनि देखाएको छ, यहाँ हामीले फेजर डायग्राम देखाएको छौँ। In star connection of three-phase windings, finishing ends of all the phase coils are connected together to form a neutral point. In this Y-Y connection, both primary windings and secondary windings are star connected as shown in the figure 2.47a. In this connection, a phase coil is under the pressure of 1 by √3 times the voltage. Students, keep in mind, यदि हामीसँग स्टार कनेक्सन हुन्छ भने जहिले पनि भी लाइन भोल्टेज कति हुन्छ? भी फेज भोल्टेज भन्दा कति हुन्छ?
कति हुन्छ स्टार कनेक्टेड सिस्टममा कति हुन्छ थाहा छैन तपाईहरुलाई ल डेल्टा कनेक्सनमा यो हुन्छ डेल्टा कनेक्सन भी लाइन बराबर भी फेज हुन्छ वाई कनेक्सनमा के हुन्छ विद्यार्थीहरु आई लाइन बराबर आई फेज हुन्छ यो बिर्सिनु हुँदैन है एकदम याद गरिरहनु पर्छ सो इन दिस कनेक्सन अफ फेज कोइल इज अन्डर द प्रेसर अफ भनेको फेज कोइल भनेको भी फेज भनेपछि डिवाइडेड बाइ भीएल भन्दा त √3 टाइम्स भनेपछि घट्ने भइ नै हाल्यो अफ द लाइन भोल्टेज बट लाइन करेन्ट एन्ड फेज करेन्ट इज सेम तर लाइन करेन्ट एन्ड फेज करेन्ट त सेम छ द इन्सुलेसन अफ द फेज वाइन्डिङ हैज टु बी डिजाइन्ड टु विथस्ट्यान्ड द भोल्टेज अक्रॉस द वाइन्डिङ since the voltage across the phase winding is only 1/√3 times of the system line voltage star connection is economical for high voltage system high voltage system मा भए पनि के हुन्छ भन्दाखेरि हाम्रो पर फेज भोल्टेज चाहिँ डिवाइडेड बाइ लाइन भोल्टेज भन्दा √3 टाइम्सले डिवाइडेड बाइ √3 टाइम्सले भनेपछि हाम्रो भोल्टेज घट्छ त्यही भएर के हुन्छ भन्दाखेरि चाहिँ जति भोल्टेज सानो हुन्छ हाम्रो इन्सुलेसन भोल्टेज त जहिले पनि इन्सुलेसनलाई पंक्चर गराइदिने हो जति जति भोल्टेज बढ्दै जान्छ त्यति बढी मात्राको इन्सुलेसन गर्न सक्नुपर्छ हामीले हैन भोल्टेजले गर्दा के गर्ने भने प्रेसर बढाइदिने हो के इलेक्ट्रिकल प्रेसर बढाउँछ जसले गर्दा इन्सुलेसन ड्यामेज गर्न सक्छ सो त्यही भएर यहाँ चाहिँ के हुने भयो भन्दाखेरि फेज भोल्टेज कम भएको कारणले गर्दाखेरिमा चाहिँ हामीले यस्तो किसिमको कनेक्सनहरुलाई चाहिँ हाई भोल्टेज सिस्टम्सहरुमा चाहिँ हामीले यसलाई प्रयोग गर्ने इकोनोमिकल मान्छौं अनि त्यसपछि के हुन्छ भन्दाखेरि द क्रस सेक्सन एरिया अफ द वाइन्डिङ डिपेन्ड्स अपन द फेज करेन्ट तर स्टार कनेक्सनमा लाइन करेन्ट र फेज करेन्ट एउटै हुनेछ जसले गर्दाखेरि इट इज मोस्ट इकोनोमिकल फर लो क्यापेसिटी त्यही भएर लो क्यापेसिटी र हाई भोल्टेज ट्रान्सफर्मरको लागि चाहिँ हामीले यस्तो किसिमको कनेक्सनलाई प्रिफर गर्न सक्छौं अब यो फेजर डायग्राम हेरौं in the phasor in the primary r phase phasor and secondary r phase phasor are compared with the longer arm and shorter arm of the clock यो के छ भन्दाखेरि लङ्गर आर्म र सर्टर आर्म भनेको यो यतापट्टिको तपाईको प्राइमरी साइडको देखाउन खोजिरहेछ भने यो सेकेन्डरी साइडको फेज भोल्टेजेसहरुलाई देखाउन खोजिरहेछ द एबव फेजर डायग्राम corresponds to 0 hour in the clock hence the connection is named as y/0 phasor group this is a vector group अब यो के भन्दाखेरि यहाँ क्यापिटल y भनेको छ क्यापिटल y ले हाम्रो के बताइरहेछ एचबी साइड भन्ने कुरा बताइरहेछ क्यापिटल y सानो लेटर आउने बित्तिकै एलबी साइड भन्ने बुझ्नुपर्छ अनि यो 0 भन्नेले चाहिँ के बताइरहेछ भन्दाखेरि चाहिँ हाम्रो फेज डिफरेन्स कति छ यो एचबी र एलबी साइडको फेज भोल्टेजेसमा भन्ने कुरालाई बताउन खोजेको साधारणतया के हुन्छ भन्दाखेरि एउटा क्लकलाई हामीले सम्झिने हो भने क्लकमा यहाँ 12 बजेको हुन्छ यहाँ 6 बजेको हुन्छ यहाँ कति बजे यहाँ 9 बजेको हुन्छ यहाँ 3 बजेको हुन्छ अनि के हुन्छ भन्दाखेरि 1 हुन्छ 2 हुन्छ 3 हुन्छ 4 हुन्छ 5 हुन्छ 6 हुन्छ 7 हुन्छ 8 हुन्छ 9 हुन्छ 10 हुन्छ 11 हुन्छ घडीको सुई के हुन्छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ हाम्रो रेफरेन्स पोजिसन हुन्छ यो 12 बजेको हाम्रो रेफरेन्स पोजिसन हो यो रेफरेन्स पोजिसन हो अब यहाँ के भन्यो भन्दाखेरि चाहिँ यो पर्टिकुलर फेज र यो पर्टिकुलर फेजमा कुनै पनि फेज डिफरेन्स छैन र विद्यार्थीले के बुझ्नुपर्छ भन्दा यो पुरै गोलो बराबर 360 डिग्री हो यदि कस्तो भन्दा कसैले चाहिँ 12 लाई रेफरेन्स लिएर 1 बाट यस्तो बनायो भने चाहिँ यो कति डिग्री बुझ्नुपर्छ थाहा छ यसलाई 30 डिग्री बुझ्नुपर्छ जस्तै यो के हुनुपर्छ भन्दा 1 भनेको 30 डिग्री 2 भनेको कति हुन्छ त्यसो भए 2 भनेको कति डिग्री हुन्छ 60 डिग्री हुन्छ 60 डिग्री हुन्छ 3 भनेको अझै 3 ले मल्टिप्लाई 30 ले मल्टिप्लाई गर्नु 30 र 90 डिग्री हुन्छ है सो अहिले सायद तपाईले बुझ्नु पर्ला सो अहिले हामीले दुईटै एउटै 12 बजेको छ भनेको 0 डिग्री जस्तो भन्न खोजेको सो यसमा कुनै पनि फेज डिफरेन्स छैन एकअर्कासँग यो के छ भन्दाखेरि चाहिँ यो 0 भन्नाले यो जुन लो भोल्टेज वाइन्डिङले वाइ भोल्टेज भनेको एचबी वाइन्डिङलाई चाहिँ 0 डिग्री फेज डिफरेन्स भन्न खोजेको त्यही भएर अहिले चाहिँ यो चाहिँ 0 आवर भनेर क्लकको 0 आवर भनेर यो 12 बजेको जस्तोलाई संकेत गरेको मात्रै हो त्यसपछि हामीसँग अर्को छ डेल्टा डेल्टा कनेक्सन इन डेल्टा डेल्टा कनेक्सनमा के गरेको हुन्छ विद्यार्थीहरु भन्दाखेरि चाहिँ हाम्रो प्राइमरी वाइन्डिङ र सेकेन्डरी वाइन्डिङ दुईटैलाई के गरेको हुन्छ भन्दाखेरि यसरी डेल्टा डेल्टामा कनेक्सन गरेको हुन्छ इन डेल्टा डेल्टा कनेक्सनको लागि फेरि यो सम्झिनु पर्छ है अघि मैले यो डेल्टा कनेक्सनमा भी लाइन बराबर भी फेज र आई लाइन इक्वल्स √3 टाइम्स भी फेज यो चाहिँ तपाईहरुको दिमागमा हुनुपर्छ है फेरि न्यूमेरिकल प्रब्लम गर्ने बेला तपाईहरुले गडबड गर्दिन सक्नुहुन्छ यो प्लिज रिमेम्बर इट थाहा छैन भने लेख्नु होला कपीमा In delta connection में विद्यार्थीहरु the finishing end of phase coil is connected to the starting end of the second phase coil जस्तै finishing end के थियो भन्दा यो coil को के थियो भन्दा r1 डैश थियो तर स्टार्टिङमा कनेक्सन भयो y1 सँग कनेक्सन भयो फेरि y को जस्तै यो फेज को y coil को के थियो भन्दा y डैश हाम्रो end point थियो b1 को स्टार्ट पोइन्टमा कनेक्सन भइरहेको छ अनि they are forming the delta path in this connection of phase coil is under the pressure of full supply line voltage यसमा त के हुन्छ भन्दा v line बराबर v phase हो हैन तर यसमा के मात्रै चाहिँ यसमाको मेजर फाइदा चाहिँ के हो भन्दाखेरि चाहिँ
यसमा आई फेज करेन्ट बराबर चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ आई लाइन डिभाइडेड बाई √3 हुन्छ। अनि यहाँ कति हुन्छ भन्दाखेरि डेल्टामा चाहिँ भी लाइन बराबर भी फेज पनि हुन्छ। In this connection, a phase coil is under the pressure of full supply voltage, but phase current is 1/√3 times of the line current. Hence, delta connection is most economical for large capacity, higher capacity तर low voltage transformer को लागि चाहिँ यो बढी प्रयोगमा गर्न सकिन्छ। अब यो पनि के छ भन्दा डेल्टामा कनेक्सन भएको कारणले गर्दा there is no phase displacement between the respective phases of primary and secondary phase voltage. Hence, this connection is named as DD0. DD0 0 भन्ने बित्तिकै कुनै पनि फेज डिफरेन्स छैन भन्दैछ। क्यापिटल डीले के बताउँदैछ भन्ने एचबी साइडतिर हाम्रो डेल्टामा कनेक्टेड छ, सानो डीले के बताउँदैछ भन्दा हाम्रो लो भोल्टेज साइडतिर के छ भन्दाखेरि चाहिँ डेल्टामा कनेक्टेड छ। यानी कि अहिले हाम्रो लागि के भने यो हाम्रो एचबी साइड हो, यो हाम्रो एलबी साइड हो। अनि त्यसपछि यिनीहरू बिचको फेज डिफरेन्स 0 छ, किनभने घडीमा त्यो 12 भनेको जुन अघि लेखिएको थियो 12 भनेको 0 भन्नेको अर्थ 0 जस्तो हो क्या, किनकि 12 बजेपछि 1 बज्छ नि त। सो 1 बज्नुभन्दा अगाडि त 0 बजेको थियो, सो त्यही भएर त्यो 0 डिग्री भयो। सो देयर इज नो फेज डिफरेन्स बिट्विन दिस प्राइमेरी एन्ड द सेकेन्डरी भोल्टेजेस। अब त्यसपछि विद्यार्थीहरू हाम्रो के भयो भन्दाखेरि चाहिँ हामी स्टार डेल्टा कनेक्सनमा गयौँ। अब यहाँ पनि के हुन्छ भन्दाखेरि चाहिँ अकर्डिङली तपाईँले बुझिसक्नुभयो, सिन्स स्टार कनेक्सन इज सुइटेबल फर द हाई भोल्टेज एन्ड लो करेन्ट एन्ड द डेल्टा वाइन्डिङ इज सुइटेबल फर लो भोल्टेज एन्ड हाई करेन्ट, स्टार डेल्टा कनेक्सन इज मोस्ट सुइटेबल फर द स्टेपिङ डाउन द भोल्टेज एट द रिसिभिङ एन्ड ट्रान्समिसन लाइन। रिसिभिङ एन्डतिर चाहिँ यो चाहिँ एकदम पपुलर छ। जुन ट्रान्सफर्मर हामीले अघि मैले बनाएको थिएँ यहाँ फिगरमा बनाएको थिएँ ट्रान्सफर्मर यहाँ रिसिभिङ एन्डमा जब यहाँ म परे रिसिभिङ एन्डमा आएको थिएँ, यहाँ जुन किसिमको ट्रान्सफर हुन्छ अरे यो ट्रान्सफर्मरलाई चाहिँ कुनमा कनेक्सन गर्नु केमा गरिएको हुन्छ अरे भन्दाखेरि यो चाहिँ स्टार डेल्टा ट्रान्सफर्मेसनमा स्टार डेल्टा कनेक्सनमा कनेक्सन गरेको हुन्छ अरे। अब यो बेला चाहिँ के हुन्छ भन्दाखेरि देयर इज सम फेज शिफ्ट अफ -30 डिग्री, देयर इज अ फेज शिफ्ट अफ -30 डिग्री बिट्विन द प्राइमेरी एन्ड द सेकेन्डरी फेज भोल्टेजेस एज सोन इन द फिगर 2. यहाँ सीमा यहाँ यो सी नम्बरको फिगर हो, which corresponds to 1 o'clock, which corresponds to 1 o'clock in the watch. Hence the connection is named as YD1 phasor group. यो YD1 phasor group भन्नको अझैको कुरा के भन्दाखेरि चाहिँ YD1 यानी कि हाई भोल्टेज साइड हाम्रो स्टारमा कनेक्टेड छ, लो भोल्टेज साइड हाम्रो डेल्टामा कनेक्सन छ। तर जुन डेल्टामा कनेक्सन भएको के छ भन्दाखेरि यो डेल्टाले के बताउँछ भन्दाखेरि चाहिँ यसले चाहिँ आवरलाई रिप्रेजेन्ट गर्छ। यो सानो डट डट छ नि, यसले आवरलाई रिप्रेजेन्ट गरिरहेछ, यसले आवरलाई रिप्रेजेन्ट गरिरहेछ। अनि यसले चाहिँ मिनेट सुई जुन घडीको मिनेट सुई छ, मिनेट सुईले चाहिँ हाई भोल्टेजलाई रिप्रेजेन्ट गरिरहेछ। अहिले हामी के देख्न सक्छौँ भने यो आवर स्विच के भइरहेको छ भन्दाखेरि चाहिँ 30 डिग्री के छ भन्दा यतातिर आइरहेको छ। 30 डिग्री यतातिर भन्नुको अर्थ घडीको के छ भन्दा घडीमा 1 बजिरहेछ, यहाँ घडीमा 1 बजिरहेछ भन्छ कति डिग्री हो त? 1 बज्नु भने कति डिग्री हो? 1 बज्नु भने कति डिग्री हो? 30 डिग्री 30 डिग्रीले भनेको अर्थ यो डेल्टा वाइन्डिङको भोल्टेजेसहरूले यसको भोल्टेजलाई चाहिँ 30 डिग्रीले ल्याग गरिरहेछ। त्यही भएर यहाँ D1 भनेको छ। अब हामीसँग अर्को लास्ट कनेक्सन छ, डेल्टा स्टार कनेक्सन छ। डेल्टा स्टार कनेक्सनमा के भइरहेको छ विद्यार्थीहरू भन्दाखेरि चाहिँ सिन्स स्टार कनेक्सन इज सुइटेबल फर हाई भोल्टेज एन्ड लो करेन्ट एन्ड डेल्टा वाइन्डिङ इज सुइटेबल फर लो भोल्टेज एन्ड हाई करेन्ट, डेल्टा स्टार कनेक्सन मोस्ट सुइटेबल स्टेपिङ अफ द भोल्टेज सेन्डिङ एउटा ट्रान्समिसन लाइन। यो चाहिँ सेन्डिङ इन अफ द ट्रान्समिसन लाइनमा, जस्तै जुन अघि यहाँ भने नि सेन्डिङ इनमा जेनेरेटिङ स्टेसन भयो, यहाँ सेन्ड गर्ने ट्रान्सफर्मर त यहाँ छ नि त, ट्रान्समिसन लाइन त यो पुरै ट्रान्समिसन लाइन हो। यहाँ प्रयोग हुने ट्रान्सफर्मर तपाईँहरूले अब गएर हेर्नुभयो भने चाहिँ यहाँ प्रयोग हुने ट्रान्सफर्मर चाहिँ स्पेसली के हुन्छ अरे भन्दा डेल्टा स्टार कनेक्सनमा कनेक्सन भएको ट्रान्सफर्मर हुन्छ। अनि दिस कनेक्सन इज अल्सो सुइटेबल फर द डिस्ट्रिब्युसन ट्रान्सफर। अब यो त्यहाँ मात्रै होइन, फेरि यी दिस टाइप्स अफ कनेक्सन इज अल्सो सुइटेबल फर डिस्ट्रिब्युसन ट्रान्सफर्मर। जुन हाम्रो घरको वरिपरि अथवा तपाईँले आफ्नो घरमा आएको लाइन देख्नुहुन्छ नि, त्यो डेल्टा स्टारमा कनेक्सन गरेको हुन्छ। अनि स्टार पोइन्टमा के हुन्छ भन्दाखेरि चाहिँ एउटा न्युट्रल पोइन्टलाई के गरेको छ भन्दा अर्थिङ गरेको छ, जसले गर्दाखेरि के हुन्छ हाम्रो 4 वायर सिस्टम छ, 3 फेज 4 वायर सिस्टम। अन्त 3 फेज 4 वायर सिस्टम मध्येको कुनै एउटा फेजलाई तपाईँको घरतिर पठाइएको हुन्छ है। सो यदि हामीले कस्तो भन्दा हामी सिंगल फेज कन्ज्युमर हो भने चाहिँ हामीलाई एउटा फेज न्युट्रल दिने, अब 3 फेजै कस्टमर छ भने उसलाई करस्पोन्डिङली 3 फेज सप्लाई पनि दिइन्छ। सो यो के हुनसक्छ भन्दाखेरि चाहिँ त्यो डिस्ट्रिब्युसन ट्रान्सफर्मर इन नर्मली 11 kV/400 भोल्टको हुनेछ त्यो डिस्ट्रिब्युसन ट्रान्सफर्मर। यहाँ 11 kV/400 भोल्ट भन्दा तपाईँले के बुझ्नुपर्छ भने यो दिएको भोल्टेज लाइन भोल्टेज हो। जस्तै 400 भोल्ट डिभाइडेड बाई हाम्रो √3 गऱ्यो भने कति आउँछ? कति आउँछ? कति आउँछ? स्टार कनेक्सन छ, स्टार कनेक्सनमा के हुन्छ अहिले डेल्टा टु स्टार भनेको छ, डेल्टा टु स्टार कनेक्सन भोल्टेज कति छ? 11 किलो भोल्टलाई 400 भोल्टमा लगेको छ। यो 400 भोल्ट भनेको लाइन भोल्टेज हो। अनि स्टार कनेक्सनको लागि के हुन्छ फेज भोल्टेज भनेको? स्टार कनेक्सनमा भी फेज भोल्टेज भनेको त
भी लाइन डिभाइडेड बाई √3 हो कि हैन? अनि भी लाइन भोल्टेज कति थियो? 400 400 डिभाइडेड बाई √3 कति हो? कति हो भन्नुस् त? यो तपाईले पाइरहनु तपाई हामी जस्तो एउटा डोमेस्टिक कन्ज्युमरले हामीले यस्तो सप्लाई पाए यति भोल्टेज पाइराछ कति हो? 230.94 हो त्यही हो है त ठीक छ सो बुझ्नु भयो होला तपाईहरुले ओके त्यसपछि यहाँ हेर्नुस् देयर इज अ फेज शिफ्ट अफ +30 डिग्री बिट्विन द प्राइमरी एन्ड द सेकेन्डरी फेज भोल्टेज एज शोन इन द फिगर 2.50 सी भनेको छ यो सी हो है यहाँ अलिकति यहाँ इरेज भएको छ हेन्स दिस कनेक्सन नम्बर dy1 भनेको चाहिँ यो के छ भन्दा हाई भोल्टेज साइडलाई डेल्टामा कनेक्सन छ सानो y ले भनेपछि सानो y भन्नेबित्तिकै लो भोल्टेज साइड बुझ्नुपर्छ सानो y भनेको स्टार कनेक्सनमा छ लो भोल्टेज साइड अनि 11 को के छ भन्दा 11 लेखेको छ अब 11 भन्ने नम्बरले हाम्रो फेज डिफरेन्सको कुरा गर्दैछ 11 * 30 गर्दा कति हुन्छ एसबी वाइन्डिङले के गर्छ भने रेफरेन्स पोजिसनमा छ एसबी वाइन्डिङ अनि एलबी वाइन्डिङ भनेको हाम्रो आवर स्विच हो घण्टाको स्विच जस्तो घण्टाको स्विच है सो यहाँबाट के भन्न सकिन्छ भन्दाखेरि चाहिँ 11 * 30 गर्दा कति हुन्छ विद्यार्थीहरु 330 ले ल्याग गरिरहेछ अथवा इन अदर वर्ड्स यताबाट भन्नु पर्यो भने कति हो त 12 बाट यता दिँदाखेरि त ल्यागिङ डाइरेक्सन थियो यताबाट जाँदा लिडिङ डाइरेक्सन हो नि त भनेपछि यो यहाँ बीचको एंगल कति हो +30 डिग्री हो किन हो भनेपछि यहाँको भोल्टेजले के गरिरहेछ भन्दाखेरि चाहिँ हाई भोल्टेज साइडको भोल्टेजहरुलाई चाहिँ 30 डिग्री लिड पनि गरिरहेछ सो यहाँ देयर इज द फेज शिफ्ट अफ +30 डिग्री भनिरहेछ यो फिगर्स ल अब हाम्रो ट्रान्सफर्मरमा भने कुरा यति नै हो हाम्रो कोर्समा जुन ट्रान्सफर्मर छ ट्रान्सफर्मरमा हामी यति नै गर्छौं एउटा न्युमेरिकल प्रब्लम छ बुझिरहनु भएको छैन हैन कुरा चाहिँ ल यो न्युमेरिकल प्रब्लम छ हामीसँग एउटा A 3-phase 50 Hz of 11 kV to 400 volt delta star transformer has balanced star connected load of 90 kilowatt at 0.8 lagging power factor. Calculate the secondary line current निकाल्नुस् primary phase current and primary line current in the following two cases भनिएको छ केस 1 मा हामीले ट्रान्सफर्मर इज आइडियल विदाउट एनी पावर लस भनेका छौं भने केस 2 मा एफिसिएन्सी 96% मानिएको छ ठीक छ सो अब केस 1 र केस 2 को लागि चाहिँ हामीले यो दुईटा यो भ्यालुजहरु निकाल्नु पर्यो यसमा एउटा मात्रै कुरा म विद्यार्थीलाई के भनिदिन्छु भन्दाखेरि चाहिँ अब एफिसिएन्सी भनेको आउटपुट अपन इनपुट इन्टु 100% त्यो कुरा नबिर्सिने अनि के छ भन्दाखेरि हाम्रो ट्रान्सफर्मरलाई डेल्टा टु स्टारमा कनेक्सन गरेको जस्तै अब यो अब 11 किलोभोल्ट भन्यो भने यो फेजमा पनि त्यही हो लाइनमा पनि त्यही हो तर सेकेन्डरी साइडतिर जुन स्टारमा 400 भोल्ट भन्दैछ तर के गर्नु पर्यो भन्दा तपाईले चाहिँ तपाईको चाहिँ यसलाई फेज भोल्टेजमा कन्भर्सन गर्नु पर्यो भने चाहिँ यो स्टार भोल्टेज भनेको 400 भन्न पाइँदैन यो 400 भोल्ट भनेको लाइन भोल्टेज हो त्यही भएर सेकेन्डरी साइडको फेज भोल्टेज यदि कसैले भन्दैछ भने हेर्नुस् प्राइमरी साइडमा त यो छ सेकेन्डरी साइडमा यो छ अब हामीलाई सेकेन्डरी साइडको 11 केभी भनेर 400 भोल्ट दिएर दिन त दिएको तर फेज भोल्टेज निकाल्नु पर्यो यसलाई डिभाइडेड बाइ √3 गर्न बिर्सनु हुँदैन है सो त्यो कुरा भन्न खोजेको ल यसो गरौँ यो न्युमेरिकल प्रब्लम अब तपाईहरुले आफै हेर्नुस् केही पनि छैन केही दुई दुईवटा न्युमेरिकल प्रब्लम्सहरु यहाँ गरिदिएको छ यो तपाईहरुले प्र्याक्टिस गर्नुस् कसैलाई केही भन्नु छ हैन भने आज हामी यति नै गर्छौं